स्वास्थ्यप्रतिको लापरवाहीका कारण विश्वमा वर्षेनी 1,79,80,00,000को मृत्यु हुने गरेको WHO को तथ्याङ्क। मुटु रोगको समस्या न्यूनीकरणका लागि बेलैमा बानी सुधार्न जरुरी रहेको चिकित्सकको सुझाव। मेलम्ची खानेपानीको सुरुङ मार्ग निर्माण सहितको बाँकी काम पूरा गर्न चिनिया सिनो हाइड्रो कम्पनीसँग सम्झौता। सम्पूर्ण काम 1 वर्षभित्र सम्पन्न हुने। प्याजको मूल्य दिन प्रतिदिन आकाशिँदै गएपछि भारत सरकारद्वारा निर्यातमा प्रतिबन्ध। दशैं सुरु भएसँगै नेपाली उपभोक्ता थप मर्कामा। तालिबान विद्रोहीको डरले अफगानिस्तानमा मतदान गर्ने संख्यामा भारी गिरावट। हिजो भएको राष्ट्रपति निर्वाचनमा 20 लाखले मात्र मतदान। र तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिपको उपाधि भारतलाई। तनावपूर्ण फाइनलमा बंगलादेश 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। सुरु गरौं हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तारबाट। कान्तिपुर सविस्तार। अव्यवस्थित जीवनशैली, बढी चिन्ता, नियमित कसरत नहुने लगायतका कारण पछिल्लो समय मुटु रोगीको संख्या बढेको चिकित्सकहरूले बताएका छन्। मुटु सम्बन्धी रोगका कारण विश्वमा वार्षिक 1,79,00,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। सन् 2030 सम्म मुटुजन्य रोगबाट मात्रै 2,30,00,000 मानिसको मृत्यु हुन सक्ने स्वास्थ्य संगठनको अनुमान छ। मुटु रोगको 10% कारण सुर्ती र सुर्तीजन्य पदार्थको उपयोगलाई मानिएको छ। धूमपान, उच्च रक्तचाप, कोलेस्ट्रोल, मधुमेह, मोटोपन, चिन्ता आदिले मुटु रोग लाग्ने चिकित्सकहरू बताउँछन्। मेरो चाहिँ बिहानदेखि बेलुकासम्मको चाहिँ अफिसकै काम हुन्छ दिनभरि नै। त्यस पछाडि बेलुका भएपछि खानपानमा चाहिँ अब तपाईँको त्यही हो, बेला बेलामा यसो चाहिँ मद्यपान सेवन गरिन्छ, विस्कीहरू। एक्सर्साइज मेरो खासै छैन अहिले सर। दैनिक कार्यालयको काममा व्यस्त र फुर्सदको समयमा मदिरामा मस्त। मदिराको साथमा धूमपानको अर्को अम्बल छ उनमा। काठमाडौँ कर्मभूमि भएका 31 वर्षीय युवाको अनुभव हो यो। तर एक सरकारी कार्यालयमा कार्यरत करिब 45 हाराहारीका महेन्द्र ध्वज अधिकारीको दैनिकी अघिका युवाको भन्दा ठ्याक्कै उल्टो छ। 5 बजे अघि नै बिछ्यौन त्यागी शारीरिक अभ्यास गरी खानपानमा विशेष ध्यान दिने बानी छ उनको। 7:30 सम्म चाहिँ एक्सर्साइजै गर्छु। नुहाइधुवाइ गरिसकेपछि अनि खानासाना खाने र अफिस आउने। मद्यपान मैले गर्दिन। विगतमा अस्वस्थ जीवनशैली जिउनेहरूमा 40 वर्ष कटेपछि देखा पर्ने मुटु रोग हिजो आज युवा पुस्तामै देखिने कारण अघिकै युवाको भनाइलाई आधार मानौ। प्राकृतिक कारणले हुने मुटुको समस्या एकातिर छँदैछ। स्वास्थ्यप्रतिको लापरवाहीका कारण निम्तिने मुटु रोगको समस्या न्यूनीकरणका लागि बेलैमा बानी सुधार्नु जरुरी भइसकेको छ। शरीरबाट पसिना आउने गरी गरिने व्यायाम मुटु रोगबाट जोगिने उत्तम विधि हो, जस अन्तर्गत हिँडाइ पहिलो प्राथमिकतामा पर्छ। खानेकुरा अन्तर्गत चिनी, नुन, बोसोयुक्त खानेकुरा, धूमपान तथा मद्यपान प्रमुख जड मानिन्छ। चिनीले मोटोपन, सुगरसँगै मुटुको समस्या निकाल्ने हुँदा पेय पदार्थ तथा मिठाई सकेसम्म आजैदेखि त्याग्ने बानी बसाल्दा राम्रो हुने मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल बताउँछन्। चिनी मिसाइएको जुन खानेकुराहरू छ, चाहे त्यो कोल्ड ड्रिङ्क्स होस्, चाहे त्यो मिठाई होस्, चाहे त्यो जुन प्रकारको खानेकुरा जसमा चिनी हालिएको हुन्छ, चाहे त्यो चियामा चिनी हालिएको होस्, त्यो चिनी तपाईँको शरीरमा गएपछि मोटोपना, कोलेस्ट्रोल, सुगर, मुटुको समस्या यो सबै गर्छ। चिकित्सकीय अनुसन्धानले विकसित मुलुकमा कम हुँदै गएको यो समस्या पछिल्लो समय नेपाल जस्ता विकासशील राष्ट्रमा बढ्दै गएको देखाएको छ। मुटु रोग धनीलाई मात्र हुन्छ भन्ने मान्यता पछिल्लो समय गलत साबित हुँदैछ। गत आर्थिक वर्षमा मात्र 6,828 जना विपन्न वर्गका बिरामीले सरकारी सहयोगमा मुटुको उपचार गराएका छन्। मुटु रोग लगायतका नसर्ने रोगबाट बच्न सचेतनाका लागि स्वास्थ्य मन्त्रालयले प्रत्येक प्रदेशलाई 1-1 करोड तथा संघीय स्तरमा 94 लाख बजेट छुट्याएको छ। विपन्न वर्गका मुटु रोगीको उपचारमा संघीय सरकारको गत आर्थिक वर्ष मात्र 68 करोड खर्च भएको छ। निजी पहलमा उपचार गराउनेको खर्चको हिसाब भने बेग्लै छ। सरकारी तथ्याङ्क अनुसार प्रत्येक वर्ष विपन्न वर्गका परिवारमा मात्र 1000 का दरले बिरामी बढ्दै गएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका निर्देशक रोशनी तुई 74-75 मा 4,276, 73-74 मा 3,342 र 72-73 मा 2,780 जनाले पाउनु भएको छ। यो प्याटर्न हेर्दाखेरि प्रत्येक वर्ष बढ्दै गएको छ। मुटु रोगहरू अराउन्ड 1000 जनाको दरले बढ्दै गएको छ। तर यो भनेको नेपालभरिको सबै मुटु रोग होइन है। यसमा चाहिँ जुन स्थानीय तहले विपन्न भनेर सिफारिस दिएका र हाम्रो सूचीकृत हस्पिटलमा उपचार पाएका बिरामीहरूको संख्या मात्र हो। यो भन्दा धेरै हुन सक्ने हुन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा सबैभन्दा बढीको
मानिसको ज्यान लिने रोगमा यो पहिलो नम्बरमा आउँछ। सन् 2015मा गरिएको सर्वेक्षणले 1,70,00,000 मानिसले अल्पायुमै ज्यान गुमाउने र तीमध्ये 82% अल्प विकसित राष्ट्रमा यस्तो समस्या देखिने गरेको तथ्य सार्वजनिक गरेको थियो, जसमा 37% मृत्युको कारक मुटु सम्बन्धी रोगलाई मानिएको थियो। सन् 2016मा त विश्वका 1,79,00,000,000ले मुटु रोगका कारण ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भयो। 85% को मृत्यु हृदयघात र पक्षघातबाट हुन गएको थियो। सो संख्या आगामी दशकसम्म थप 1 करोडले बढ्न सक्ने विज्ञको अनुसन्धानले देखाएको छ। उपचार खर्च समेत महँगो हुने भएकाले रोग लाग्न नदिनु नै उत्तम उपाय हुने मुटु रोग विशेषज्ञ ओम मूर्ति अनिल बताउँछन्। तपाई समस्यामा पर्नु भन्दा अगाडि नै डाक्टर कहाँ जानुस्। तपाईलाई कुनै रोग लागेको छैन, तपाई चेक गर्नुस् तपाईको सुगर, प्रेसर, कोलेस्ट्रोल के छ, अनि तपाई पत्ता लगाउनुस् र डाक्टर कहाँ गएर चेकअप गरेर तपाई हेर्नुस् कि तपाईको शरीरमा कुनै नराम्रो कुरा छ कि छैन र त्यसलाई कसरी ठिक गर्ने एउटा गाइडलाइन प्रिपेयर गर्नुस्। डाक्टरले तपाईलाई डाइरेक्सन दिन्छ, गर्ने त तपाईले नै हो। छातीको बीच भागमा दुख्ने, घरौं वस्तुले थिचे जस्तो हुने, दुखाइ बायाँ हाततिर सर्ने, पेटको बीचमा अत्यधिक दुखाइ हुने, चिटचिट पसिना आउने, वाकवाकी लाग्ने तथा बान्ता हुने, डर लाग्ने तथा मुटुको धड्कन बढेको महसुस हुने, विशेष गरी मधुमेहका रोगी तथा वृद्धहरूलाई अचानक असहज तथा श्वास हुने, थोरै गतिविधि गर्दा पनि असहज र थकाइ लाग्ने लगायतका लक्षण मुटु रोगका हुन्। जसबाट बच्न धूमपान, मद्यपान पूर्ण रूपमा त्याग्ने, तारेको तथा बोसोयुक्त खानेकुरा नखाने, रक्तचाप नियन्त्रण गर्ने, मधुमेहको उचित स्याहार गर्ने, तौललाई नियन्त्रणमा राख्ने, मौसमी फलफूल तथा सलादको सेवन धेरै गर्ने र पसिना निकाल्ने शारीरिक व्यायाम धेरै गर्नाले मुटुको समस्याको सम्भावित जोखिम 95% कम हुने चिकित्सकको सुझाव छ। सवारी साधन निश्चित समयमा सर्भिसिङ गरे जस्तै बेला बेलामा स्वास्थ्य जाँच गर्दा अझै बुद्धिमानी हुनेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। सरकारले मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्गको बाँकी काम 1 वर्षभित्र सक्ने गरी चिनिया कम्पनीसँग आज सम्झौता गरेको छ। लामो समयदेखि अन्यलमा रहेको आयोजनाको काम दशैंपछि असोज 26 गतेबाट सुरु गर्ने गरी 85 करोड रुपैयाँमा चिनिया कम्पनी सिनो हाइड्रोसँग सम्झौता भएको हो। चिनिया कम्पनीले सुरुङको अन्तिम संरचना निर्माण र फिन्सिङको काम गर्ने आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिनुभयो। यसअघि आयोजनाबाट हात झिकेको इटालियन कम्पनी सीएमसीसँग आबद्ध श्रमिकहरूलाई पारिश्रमिकको सहितको बाँकी 3 करोड रुपैयाँ भुक्तानी दिने सहमति पनि भएको पन्तले बताउनुभयो। एडोक्स तर्फको कामका लागि पनि सिनो हाइड्रोसँग केही दिनमै सम्झौता गर्ने आयोजनाले जनाएको छ। सुरुङ मार्ग निर्माणको अन्तिम चरणमा रहेका बेला इटालियन कम्पनी सीएमसी टाट पल्टेको भन्दै काम छोडेर भागेपछि काठमाडौँवासीको दशकौंदेखिको मेलम्चीको पानी पिउने चाहना पुनः अन्यलमा परेको थियो। पटक पटकको छलफलमा पनि सीएमसीले काममा नफर्कने अडान लिएपछि सरकारले बाँकी काम सम्पन्न गर्न चिनिया हाइड्रोसँग नयाँ सम्झौता गरेको हो। नेपालीहरूको प्रमुख चाड बडा दशैं घर घरमा घटस्थापना गरी आज सुरु भएको छ। आफ्नो पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी माटोको पूर्ण घडामा गाईको गोबर राखी घाम नछिर्ने अँध्यारो कोठामा जौ मकै रोपेर जमरा राख्ने गरिन्छ। घर घरमा आज राखिने जमरा विजयादशमीको दिन टीकासँगै समृद्धिको प्रतीकका रूपमा लगाउने गरिन्छ। हनुमानढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रि पूजाको शुभारम्भ गरिएको छ। आजै गोर्खा र नुवाकोट दरबारमा पनि जमरा राखिएको छ। हनुमानढोकाको दशैं घरमा बिहानको शुभ साइतमा घटस्थापना गर्दा नेपाली सेनाको एक टुकडीले बधाई समेत गरेको थियो। आजदेखि दशैं अवधिभर नवरात्र पर्व मेलाका रूपमा शक्तिपीठ तथा घटस्थापना गरिएका स्थानमा घरमूली वा पण्डित पुरोहितद्वारा सप्तशती चण्डी र भगवती स्तोत्र पाठ गर्ने चलन छ। दशैं मनाउन घर जाने यात्रुसँग बढी भाडा असुलेको अभियोगमा प्रहरीले टिकट काउन्टरबाट 5 जनालाई पक्राउ गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट सादा पोसाकमा खटिएका प्रहरीले उनीहरूलाई काठमाडौँको कोटेश्वर र बल्गुबाट पक्राउ गरेको हो। महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक भीमप्रसाद ढकालका अनुसार मकवानपुरका श्रीराम स्याङतान, बाराका चन्दन शाह, सिन्धुलीका दिपेन्द्र पौडेल, पाँचथरका उपेन्द्र ढुङ्गाना र महतरीका विशाल घिसिङलाई पक्राउ गरिएको हो। उनीहरूलाई महानगरीय प्रहरी वृत्त कालीमाटी र तीनकुनेमा राखिएको
गरिएको छ। आरोपितहरूमाथि ठगी अभियोगमा मुद्दा दायर गरिने एसएसपी ढकालले बताउनुभयो। दशैं लक्षित अग्रिम बुकिङ खुलेपछि 9 जना चालक समेत पक्राउ परेका छन्। लामो दूरीमा 2 जना चालक अनिवार्य राख्नुपर्ने प्रावधान उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको महाशाखाले जनाएको छ। यसैबीच 85,091 यात्रुले उपत्यकाका विभिन्न काउन्टरबाट अग्रिम टिकट बुकिङ गरेका छन्। आज साँझसम्मको अभिलेख अनुसार अग्रिम टिकट बुकिङ खुलेपछि 80,341 जना काठमाडौँ भित्रिएका र 88,080 सर्वसाधारण काठमाडौँबाट बाहिरिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विदेशी नेता मान्ने कम्युनिस्टलाई देशको माया नहुने बताउनु भएको छ। काभ्रेको बनेपामा आयोजित एक कार्यक्रममा सभापति देउवाले सी जिनपिङ विचारबारे प्रशिक्षण चलाउने देशका कम्युनिस्ट पार्टीका नेता राष्ट्रवादी हुनै नसक्ने ठोकुवा गर्नुभयो। वर्षौं शासन गरेका राणा, पञ्चायत र राजा फालेको प्रसंग निकाल्दै उहाँले 2/3 सरकार हटाउन समस्या नहुने दावी गर्नुभयो। आन्तरिक विवादका कारण अघिल्लो निर्वाचनमा कांग्रेस दोस्रो पार्टीमा खुम्चिएको बताउँदै उहाँले गाउँ गाउँ पुगेर जनताको समस्या बुझ्न र समाधान गर्न कार्यकर्तालाई आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेकपाका कार्यकर्ताले नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर मिनेन्द्र रिजालमाथि आज तनहुँको रिसिङको ऐरी चौतारीमा आक्रमण प्रयास गरेका छन्। रिसिङ गाउँपालिकाको भवन शिलान्यास गर्ने कार्यक्रममा सहभागी हुन जाँदै गर्दा नेकपा कार्यकर्ताले नेता रिजालमाथि आक्रमणको प्रयास गरेका हुन्। सवारी साधन आउजाउमा रोक लगाएपछि पैदलमा कार्यक्रम स्थल जाँदै गरेका डाक्टर रिजाललाई नेकपा कार्यकर्ताले ढुङ्गामुढासहित सिसाको बोतल प्रहार गरेको नेपाली कांग्रेस तनहुँका कार्यवाहक सभापति जित प्रकाश आलेले बताउनुभयो। नेता रिजाल भने सकुशल हुनुहुन्छ। आफूमाथि मात्र आक्रमण नभई कांग्रेस र लोकतन्त्रमाथि नै आक्रमण भएको नेता रिजालले प्रतिक्रिया दिनुभयो। 2/3 प्राप्त केपी ओलीको सरकारबाट नै संविधान र लोकतन्त्र खतरामा परेको बताउँदै उहाँले नेकपाका कार्यकर्ता पुरानै माओवादीको शैलीमा प्रस्तुत हुनु संविधान विपरीत रहेको उल्लेख गर्नुभयो। नेकपा कार्यकर्ताले मुख्य सडकमा ठाउँ-ठाउँमा रुख ढालेर सडक अवरुद्ध गरेका थिए भने नेता रिजाललाई करिब 4 घण्टा सडकमै रोकेर राखेका थिए। यद्यपि नेकपा रेसिङका अध्यक्ष गञ्जसिंह गुरुङले नेता रिजालमाथि नेकपाका कार्यकर्ताले आक्रमण नगरेको दावी गर्नुभयो। यता कांग्रेस केन्द्रीय कार्यालयले विज्ञप्ति निकालेर घटनाको भर्त्सना गर्दै फरक विचार र सिद्धान्त स्वीकार गर्न नसक्ने नेकपा कार्यकर्ताको अधिनायकवादी चरित्र आपत्तिजनक रहेको बताएको छ। कांग्रेसले विज्ञप्तिमा भनेको छ, लोकतान्त्रिक आन्दोलनको मियो नेपाली कांग्रेसलाई नजिस्क्याउन र आफूलाई जिम्मेवार राजनैतिक दलको रूपमा प्रस्तुत हुन नेपाली कांग्रेस नेकपालाई चेतावनी दिन चाहन्छ। प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले आगामी फेब्रुअरीमा 4 देशका ऊर्जा हेर्ने संसदीय समिति सहभागी सम्मेलन गर्ने भएको छ। समितिको आज बसेको बैठकले नेपालसहित भारत, बंगलादेश र भुटानका ऊर्जा हेर्ने संसदीय समितिको सम्मेलन गर्ने निर्णय गरेको हो। सो सम्मेलनमा जल ऊर्जाको उपयोग, अन्तर्देशीय ग्रिड स्थापना मार्फत विद्युतको आदान प्रदान, नवीकरणीय ऊर्जाको विकास तथा हरितगृह प्रभावलाई कम गर्ने तथा सस्तो र सुलभ जल ऊर्जा प्रवाह गर्ने विषयमा छलफल गर्ने निर्णय भएको समितिले जनाएको छ। काठमाडौँमा हुने सो सम्मेलनमा सहभागी देशका जनप्रतिनिधिबीच सहकार्य र आपसी सम्बन्ध थप मजबुत हुने समिति सभापति पूर्ण कुमारी सुवेदीले जानकारी दिनुभयो। बैठकमा ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले यस्ता सम्मेलनले विद्युत क्षेत्रको विकासमा साझा एजेण्डा तय गर्ने तथा कार्यान्वयन गर्न सघाउ पुग्ने बताउनुभयो। सम्मेलनका लागि अर्थ मन्त्रालयले बजेट व्यवस्थापन गर्ने र परराष्ट्र मन्त्रालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सो सम्मेलनका लागि समितिका सभापति, अध्यक्ष, समितिका सदस्य सहित ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव, वन तथा वातावरण मन्त्रालयका सचिव, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, लगानी बोर्ड नेपालका कार्यकारी निर्देशक, सदस्य र समिति सचिव सदस्य सचिव रहेको समिति बनाइएको छ। काठमाडौँको नयाँ बस पार्क स्थित बीजी महलमा अनुगमन गर्न पुगेको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको टोलीलाई असहयोग गर्ने 4वटा पसलको कारोबार रोका गरिएको छ। गङ्गबु स्थित मलमा आज अनुगमन गर्न पुगेको सरकारी टोलीलाई घेराबन्दी गरेर असहयोग गर्दै व्यापारीहरूले पसल बन्द गरी अवरोध सिर्जना गर्न खोजेका थिए। विभागको टोलीले ती पसलमा 24 घण्टे पुर्जी टाँसेर 20,000 जरिवाना सहित विभागमा उपस्थित हुन निर्देशन दिएको छ। 24 घण्टाभित्र विभागमा उपस्थित नभए पसलहरूमा सिलबन्दी गर्ने विभागका महानिर्देशक योगेन्द्र गौचनले जानकारी दिनुभयो। सो मलको पहिलो तलामा अनुगमन गरी विभागको टोलीले एक व्यापारीलाई कारबाही थालेपछि माथिल्ला तलाका व्यापारीहरू सटर बन्द गरी नाराबाजी र अनुगमन टोलीलाई घेराउ गर्न पुगेका थिए। चाडपर्वमा व्यापारीले ठगी गरिरहेको भन्दै सरकारले अनुगमन
गर्न कर्मचारीलाई खटाएको हो। कृषि विकास बैंकको रकम ह्याकिङ प्रकरणमा सोही बैंकका लाहान शाखा प्रमुख पक्राउ परेका छन्। महानगरी अपराध महाशाखाको टोलीले सुनिल कुमार शाहलाई आज सिराहाबाट पक्राउ गरेको हो। शाहले प्रयोग गर्ने युजर आइडी प्रयोग गरी भारतको मुम्बईमा बसेर मुख्य योजनाकार काले भनिने अफ्रिकन मूलका नागरिक पिटरले नेपालमा रहेको एजेन्टको खातामा 4 करोड 73 लाख रुपियाँ ट्रान्सफर गरेको प्रहरी अनुसन्धानले देखाएको छ। बैंकले भने शाहलाई यसअघि नै निलम्बन गरेको थियो। प्रहरीले सोही घटनामा संलग्न 16 जनालाई विभिन्न मितिमा पक्राउ गरी अनुसन्धान गरिरहेको छ। उनीहरूको साथबाट प्रहरीले करोड बढी रकम बरामद समेत गरेको छ। प्रहरीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गरेको बताए पनि काठमाडौँ उपत्यकाका 3 स्थानमा भने दिउँसै चोरी भएको छ। प्रहरीको विशेष सुरक्षा योजनालाई चुनौती दिँदै काठमाडौँको 2 र भक्तपुरको 1 स्थानबाट 18 लाख रुपियाँ भन्दा बढीको धनमाल चोरी भएको हो। काठमाडौँ महानगरपालिका 16 चौमती डेरा गरी बस्ने धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 7का प्रकाश अधिकारीको कोठाबाट 4.5 लाख नगद सहित 8,53,000 रुपियाँ बराबरको धनमाल चोरी भएको प्रहरीले जनाएको छ। काठमाडौँकै कागेश्वरी मनहरा नगरपालिका 7 थापा चोक स्थित दोलखा घर भएका 27 वर्षीय सुदीप थापाको मोबाइल पसलबाट मोबाइल घडी र रिचार्ज कार्ड समेत गरी 7 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको छ। भक्तपुर नगरपालिका 7 इनाचो बस्ने आसाराम दुवालको घरबाट पनि नगद 45,000 सहित 2,55,000 मूल्य बराबरको धनमाल चोरी भएको छ। प्रहरीले एक साता अघिदेखि नै चाडपर्व लक्षित विशेष सुरक्षा अभियान सुरु गरेको थियो। चाडबाडमा हुने सम्भावित घटनालाई ध्यानमा राखेर प्रहरीले सूचना सङ्कलनका लागि मात्रै काठमाडौँ भक्तपुर र ललितपुरमा 93 जना प्रहरी कर्मचारीलाई सादा पोसाकमा र अन्य समयको भन्दा 60% बढी वर्दीधारी प्रहरी परिचालन गरेको छ। आन्दोलनरत पक्षसँग भएको सहमति अनुरूप चितवन मेडिकल कलेजले काम नगरेको भन्दै विद्यार्थी अभिभावकले फेरि आन्दोलनको चेतावनी दिएका छन्। सहमति अनुसार मेडिकल कलेजले विद्यार्थीबाट लिएको अतिरिक्त शुल्कको भरपाई र प्रतिवेदन असोज 10 गतेभित्र नदिएपछि अभिभावक र विद्यार्थीले फेरि आन्दोलनमा उत्रने चेतावनी दिएका हुन्। चिकित्सा शिक्षा संघर्ष समिति र अभिभावक संघर्ष समितिले आज संयुक्त विज्ञप्ति निकालेर सहमति कार्यान्वयनका लागि भोलि बिहान 11 बजेसम्मको अल्टिमेटम दिएका छन्। चितवन मेडिकल कलेजका शिक्षण विभागतर्फका प्रशासक अरुण कोइरालाले काम सक्न समय लागेको बताउनुभयो। चितवन मेडिकल कलेजले एमबीबीएस सहितका विद्यार्थीबाट सरकारले तोकेको भन्दा 5 देखि 20 लाख रुपियाँसम्म बढी शुल्क लिएको भन्दै आन्दोलनमा उत्रिएका विद्यार्थी अभिभावक र कलेज प्रतिनिधि बीच भदौ 26 मा चितवन जिल्ला प्रशासनमा सहमति भएको थियो, जसमा कार्तिक 18 सम्म बढी शुल्क लिएको फिर्ता गर्ने र असोज 10 भित्र बढी लिएको शुल्कबारे प्रतिवेदन तयार गर्ने र भरपाई पनि दिने उल्लेख छ। कलेजले सरकारले तोकेको भन्दा बढी शुल्क लिए पनि कुनै पनि खालको बिल भरपाई नदिएको विद्यार्थी अभिभावकले बताउँदै आएका छन्। अब केही समाचार संक्षेपमा। आर्थिक सम्बन्धी ऐन र खरिद नियमावलीका कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नो फार्मेसी सञ्चालन गर्न सकेको छैन। प्रत्येक अस्पतालले फार्मेसी सञ्चालन गर्नुपर्ने सरकारी निर्देशन विपरीत प्रतिष्ठानले सञ्चालन गर्न नसक्दा दैनिक हजारौं बिरामी बाहिरका निजी फार्मेसीबाट महँगोमा औषधि किन्न बाध्य छन्। विषयगत परीक्षाको प्रश्नपत्रमै उत्तर समावेश भएपछि शिक्षक सेवा आयोगले माध्यमिक तहको विषयगत अध्यापन अनुमति पत्र अन्तर्गतको अंग्रेजी विषयको वस्तुगत परीक्षा रद्द गरेको छ। अस्ति शुक्रबार भएको अंग्रेजी विषयको परीक्षामा 40 अङ्कको वस्तुगत प्रश्नपत्रमा उत्तर समेत समावेश थियो। र काठमाडौँको बसन्तपुर दरबार क्षेत्रको आग मचेर ललितपुरको दरबार क्षेत्रमा रहेको देगु तलेजु मन्दिरको पुनर्निर्माण उपभोक्ता समिति मार्फत गरिने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी समितिको बैठकले सो निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो। मोरङ डायरीमा देवनयन शाहको नमस्कार। विराटनगरको पुष्पलाल चौकदेखि पूर्व पश्चिम राजमार्ग जोड्ने गछिया सडक आज शिलान्यास भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सो सडकको शिलान्यास गर्नुभएको हो। 23.7 किलोमिटर लामो विराटनगर जोड्ने सो वैकल्पिक सडक निर्माणका लागि लुम्बिनी मृत सञ्जीवनी जेबी कन्स्ट्रक्सनले असोज 6 गते 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको छ।
प्रदेश सभाको चौथो अधिवेशन सम्पन्न भइसक्दा समेत सांसदहरूले प्रदेशको नाम जोडाउन सकेका छैनन्। प्रदेशले जनभावना विपरीत नामकरणको विषय थाती राखेर अघि बढिरहेको छ, तर प्रदेशको नामको विषयमा सहमति जुट्न नसकेपछि हालसम्म प्रक्रिया अघि बढ्न सकेको छैन। सभामुख प्रदीप कुमार भण्डारीले प्रदेशको नामका लागि गृह कार्य भइरहेको र दलहरू बीच सहमति जुटेपछि पारितको प्रक्रिया सुरु गर्ने बताउनुभयो। मुख्यमन्त्री शेरधन राईले प्रदेशको नामकरणको विषयमा संसदमा प्रतिनिधित्व गर्ने दलहरू बीच छलफल भइरहेको जानकारी दिनुभयो। विराटनगर महानगरमा निर्माण भएका र निर्माण गरिरहेका कुनै पनि भौतिक संरचना अपाङ्ग मैत्री छैनन्। सरकारी तथा सार्वजनिक प्रयोगका लागि निर्माण गरिएका सडक, भवन लगायतका संरचना अपाङ्ग मैत्री बनाउनु पर्ने कानुनी व्यवस्था विपरीत महानगरले भौतिक संरचना निर्माण गर्दै आएको हो। विराटनगर महानगरमा अहिले एसियाली विकास बैंकको सहयोगमा क्षेत्रीय शहरी विकास परियोजना अन्तर्गत 2 अर्ब 23 करोडको लागतमा सडक, नाला र ढल निर्माण भइरहेको मध्ये 74 किलोमिटर सडक निर्माणको काम भइरहेको छ। जनवादी गायक जेबी टुरेले विराटनगरमा 13वटा गीत गाएर एकल प्रस्तुति दिएका छन्। जेबी टुरे फाउन्डेसनले विराटनगरको वीरेन्द्र सभागृहमा जेबी टुरेको निरन्तरता भाग 3 अन्तर्गत टुरेको एकल साँझ कार्यक्रमको आयोजना गरेको थियो। हस्त मोरङ डायरी आजलाई यति नै। देवनयन शाहलाई बिदा दिनुहोस्। नमस्कार। मोरङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। प्याजको मूल्य दिन प्रतिदिन आकाशिँदै गएपछि भारतले निर्यातमा प्रतिबन्ध लगाएको छ। भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले आज निर्यात नीतिमा संशोधन गर्दै तत्काल लागू हुने गरी प्याजको निकासीमा रोक लगाएको हो। यस वर्ष भारतको महाराष्ट्र र कर्नाटक लगायतका राज्यहरूमा प्याज उत्पादनमा कमी आएपछि मूल्य आकाशिएको हो। यी दुई भारतमा सबैभन्दा बढी प्याज उत्पादन हुने राज्य हुन्। अघिल्लो वर्षको खडेरी र 2 महिना अघि भएको अत्यधिक वर्षा र त्यसपछि आएको बाढीले यी दुवै राज्यमा प्याज खेतीमा नराम्रोसँग असर पुगेको थियो। यसले प्याजको माग र आपूर्तिमा असन्तुलन हुन गई मूल्य बढेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो समय भारतीय बजारमा प्याजको थोक मूल्य नै प्रति केजी भारतीय 40 रुपियाँ भन्दा माथि पुगेको छ। खुद्रा मूल्य प्रति केजी भारू 70 भन्दा माथि छ। भाउ बढ्दै गएपछि 2 साता अघि मात्र प्याजको मूल्य नियन्त्रण गर्दा भन्दै न्यूनतम निर्यात मूल्य प्रति टन $850 कायम गरेको थियो। त्यसले पनि प्याजको मूल्य नघटेपछि केन्द्र सरकार निकासीमै रोक लगाउने निर्णयमा पुगेको हो। आज सरकारका तर्फबाट वैदेशिक व्यापार विभागका महानिर्देशकले सूचना निकाल्दै निकासीमा रोक लगाउने आदेश जारी गरेका छन्। साताको पहिलो दिन पनि शेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 4.66 अङ्कले घटेर 1125.14 अङ्कमा पुगेको हो। कारोबार भएका विकास बैंक र नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक बाँकीको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित बन्यो। आज 24 करोड 15 लाख रुपियाँ बराबरका 9,24,190 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। प्रभु बैंकको सबैभन्दा धेरै 3 करोड 36 लाख रुपियाँ बराबरको कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा नयाँ राष्ट्रपति चयनका लागि हिजो सम्पन्न मतदानमा 20% मात्र मत खसेको छ। कुल 96,70,000 मतदाता रहेकोमा 20 लाखले मात्र मत खसालेको त्यहाँको निर्वाचन अधिकारीले बताएका छन्। यसअघि सन् 2018मा भएको निर्वाचनमा 70 लाख मतदाता सहभागी भएका थिए। चुनावमा भाग नलिन तालेबान विद्रोहीले दिएको चेतावनीका कारण मतदाताको संख्यामा उल्लेख्य कमी आएको रोयटर्सले जनाएको छ। विभिन्न मतकेन्द्रमा तालेबानले आक्रमण प्रयास गरे पनि कडा सुरक्षा व्यवस्थाका कारण शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको थियो। अन्तिम मत परिणाम नोभेम्बर 7 पछि मात्रै आउने त्यहाँको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपतिका लागि वर्तमान राष्ट्रपति अशरफ घानी र प्रमुख कार्यकारी अब्दुल्लाह मुख्य प्रतिस्पर्धी रहेका छन्। निर्वाचनमा कुनै पनि प्रत्याशीले 50% मत प्राप्त नगरेको खण्डमा दोस्रो चरणमा मतदान गर्ने त्यहाँको व्यवस्था छ। अस्ट्रियामा नयाँ प्रधानमन्त्री चयनका लागि मतदान भइरहेको छ। भिडियो प्रकरणका कारण गठबन्धन सरकार टुटेपछि समय अगावै आम निर्वाचन भएको हो। पूर्व चान्सलर सेबास्टियन कुर्सको कन्जर्भेटिभ पिपल्स पार्टीले जित हात पार्ने प्रारम्भिक सर्वेक्षणहरूले देखाएका छन्। सोशल डेमोक्रेट्स, फ्रिडम पार्टी, ग्रिन्स र लिबरल पार्टी पनि चुनावी दौडमा छन्। फ्रिडम पार्टीको मद्दतमा गठन भएको कुर्स नेतृत्वकै सरकार भिडियो प्रकरणपछि विघटन भएको थियो।
अब खेल प्रसङ्ग काठमाडौँमा सम्पन्न तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिपको उपाधि भारतले उचालेको छ। हलचोक स्थित एपीएफ मैदानमा भएको तनावपूर्ण फाइनलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पाखा लगाउँदै भारतले पहिलो पटक उपाधि हात पारेको हो। खेलको दोस्रो मिनेटमा नै विक्रम सिंहको गोलमा भारतले अग्रता बनाए पनि 42औं मिनेटमा बङ्गलादेशका कप्तान यासिन अर्फातले गोल गर्दै बराबरी गरेका थिए। प्रतिस्पर्धात्मक खेलमा दोस्रो हाफको इन्जुरी समयमा गिब्सन सिंहले निर्णायक गोल गरेपछि भारत उपाधि उचाल्न सफल भएको हो। तनावपूर्ण खेलको पहिलो हाफमै 2वटा रातो कार्ड पाएको बङ्गलादेश 9 र एउटा रातो कार्ड पाएको भारत 10 खेलाडीमा समेटिएका थिए। च्याम्पियनसिपमा बङ्गलादेशका फैसल अहमद फहिम सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर भारतका निन्थोई गावा मिटी बनेका छन्। यस्तै तेस्रो स्थानका लागि आज ललितपुरको साधोपाटो स्थित एन्फा मैदानमा भएको खेलमा भुटानलाई 1-0 पराजित गर्दै मालदिप्स विजयी भएको छ। मालदिप्सका लागि खेलको 75औं मिनेटमा इब्राहिम इमरानले निर्णायक गोल गरेका थिए। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।